I never know what to do. Why, Matty, someone had to fall for the man, you know. Or they call the Kajira. I'm a bit of a Kajira. See, my blind song. Hello, everyone, guys. Welcome back to my YouTube channel. So, I'm Sanjeev and Sarah. I'm a new day, new vlog. मजाले ब्लग धेरै लङ टाइम पछि गरे त्यति गरा थिएन अहिले स्कुलको एग्जाम सरेर अस्ति नै गाडीमा गएको थियो त्यही भएर म ब्लग त्यति हालेँ होइन अब चाहिँ आज चाहिँ फाइनली ब्लग हान्छ है त गाइज सबैलाई स्योर सब्सक्राइब गरिदिनु होला म चाहिँ आज फाइनली उता घर गर्दै जान लाग्छ आजको ब्लग चाहिँ बवाल हुन्छ फाइनली घर गर्दै आइसकेँ ए बग्गी आएँ अब चाहिँ बवाल हुन्छ आजको ब्लग ठिकै म सुरुमा रुपेस लाग्दैछु त्यसपछि मलाई कता कता गइन्छ म चाहिँ साइकलमा अब लगाएँ थियो आज हेरौँ म चाहिँ बग्गा यता आइसकेँ त्यहाँ पछाडि बग्गा मजाले बोलाउनु गरेन मस्त चिरमा हडस के हो मस्तो मान्छेहरू म चाहिँ ब्लग गर्दैन अहिले अहिले म ब्लग गर्छु घर रुपेससँग भेटेपछि अहिले मस्त यता घरहरूतिर आउनु लागिसक्यो चिनमा आज चाहिँ अहिले चाहिँ भर 5 बजीसक्यो 5:20 होइन नि धेरै भयो त्यहाँ 5:20 भयो मस्त टाइम छ म चाहिँ अब लुपेसको घर नै जान्छु मस्त यहाँ साइकल हात छोडेर मस्त चलाइरहेको यता गाइछु यहाँ यस्तो गोप्नु भएको खै हरियो पनि छ त्यही पनि होइन अब चाहिँ म गर्वको चाहिँ थाहा हुन्छ कता कता घुमिन्छ चाहिँ फाइनल्ली बाटोको लग भयो कस्तो पनि तर बबालमा जान्छ त्यो गाइ चाहिँ लकान लग्छौ अहिले म त यता घरहरूतिर आउनु लागिसक्यो चिनमा आज चाहिँ अहिले चाहिँ भर 5 बजीसक्यो 5:20 होइन नि धेरै भयो त्यहाँ 5:20 भयो मस्त टाइम छ म चाहिँ अब लुपेसको घर नै जान्छु मस्त यहाँ साइकल हात छोडेर मस्त चलाइरहेको यता गाइछु यहाँ यस्तो गोप्नु भएको खै हरियो पनि छ त्यही पनि होइन अब चाहिँ म गर्वको चाहिँ थाहा हुन्छ कता कता घुमिन्छ चाहिँ फाइनल्ली बाटोको लग भयो कस्तो पनि तर बबालमा जान्छ यता गाइछ लकान लग्छौ घरमा आइसक्यो रुपेस बाह्रमा बनाएर टुक्रोमा आइसक्यो रुपेसको बिचरा यहाँ भलक गरेर हो आइहाल्छ नि मलाई बाल मलाई त्यसै गरौँ म ब्लग गराइसकेको रुपेसको हाम्रो चाहिँ फाइनल टिक्नुमा गयो त यस्तो यस्तो भइरह जुमिङ जुमिङ ट्रेक्टर छ यता फुल हटो बुढो ट्रेक्टर यस्तो फाइनल्ली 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 ट्रेक्टर चाहिँ यहाँ यस्तो छुटेर बसिरहेको म चाहिँ इधर छु फुटी म चाहिँ मस्त हिँडिरहेको रुपेसले खोल्दै छन् कस्तो देखिरह यस्तो सनरुफ त्यहाँ सनरुफ त्यहाँ ठ्याक्क देखिरह हो सनरुफ चाहिँ हो खा आउँछ हो सनरुफ त मोबाइल जति दिन त्यहाँ त यस्तो जग मस्त उठाइरहन् यस्तरी अब त्यहाँ हेर पनि गराउँदैछ गाडी छ यहीँ छ सोनालिका सोनालिका 47 हस्परको यो 47 कोही कोही कोहीलाई थाहा होला कोही कोहीलाई थाहा होइन फाइनल अरू ट्रेक्टरमा मस्त बस्दैछ तिम्रो त टन्टडङ सन्डु मस्त म चाहिँ ट्रेक्टरमा यहाँ रहेस बाल त अझै बिहा पालिदिन्छु अब त क्लोज ब्रेक यो लोरा है यो गियर यस्तो यो न्युट्रल भयो यो गियर ब्याक गियर 2 3
चार यो यो रेस र यो एउटै यो मिटर चाहिँ त्यो बेटीको यो तेल यो लाइट दस पर चाहिँ मस्त गर्दै छ नि र चाहिँ म चाहिँ बसेर साइडहरू बनेर नि सब्सक्राइब गरिदिनु होला बुबा छोरीकामा अझै माया गरिदिनु होला लङ टाइम पछि ब्लग आयो त्यही फिल्ड अपले लाइक थियो सब्सक्राइब थ्याङ्क यू फर वाचिङ.